हेलो नमस्ते सम्पूर्णमा मेरो भिडियोमा तपाईँहरूलाई स्वागत गर्दै आज चाहिँ म फेरि दिल्लीको जस्तो भिडियो पनि सुट गरिरहेको छु। मेरो ड्युटी तपाईँलाई थाहै छ मर्निङको त्यही हो, अनि म त घरको कामहरू सबै गरेर चाहिँ स्कुल गएको। तपाईँको माया अनि सपोर्टको लागि धेरै धेरै धन्यवाद छ। अनि मेरो भिडियो कहाँबाट कहाँ कहाँबाट हेर्नुहुन्छ त्यो पनि कमेन्ट्स गरिदिनुहोस् होला, मेरो भिडियोलाई माया गरिदिनुहोस् है। त के गर्नुहोस् होला, यहाँ छौ, यहाँ चाहिँ पुण्यको घर चिटिक्क बनाइरहेको छ। अस्ति त्यसले हालेको सोफाहरू मजाको एल टाइपको हो, तर यहाँ चाहिँ अलिक जग्गा अलिक साङ्ग्रो भएकोले गर्दा चाहिँ यसरी बनाइरहेछ। उनीहरूले चिटिक्क पारिरहेको रहेछ यहाँनिर रुम पनि। यहाँ छोरी छ हौ साथमाको, पिम्पमको है, हम्बो देखाउँछ नानी, हम्बो कत्रो पिम्पम हो बहिनीको त। को काकीले ए नानी, माइजूलाई देखाइदेऊ न, माइजूले पुरा याद आयो अरे, माइजू भनेर भन्देऊ न। मेरो मलाई हेरिदिनु ल, यस्तै पिम्पम ल्याइदिनु भन। मम्मी चाहिँ यहाँ छ है, मैले झाडु लाउँछ जहिलेको तैँले, हातमा झाडु हुन्छ देख्नु भएन नि साथी हो, हर भिडियोमा झाडु लाउँछ। यता हेर्नु, यसो काम गर्नेलाई पनि नदेखाउनु भन्छ, स्टल पारेर हिँड्नेलाई पनि देखाउनु। आजको वेदर अपडेट चाहिँ यस्तो छ है साथी हो, इ कति धुम्म होला है, हिजो झन् पानीले कस्तो बेहालत गऱ्यो घरको छेउमा, यत्रो रुखको हाँगा उयो भइरहेको छ, झरिरहेको छ यहाँ सलाई, कस्तो धुम्ब छ है। म चाहिँ गएको है ड्युटी, स्कुलमा त सुट गर्नु पाउँदैन किनभने बिजी हुन्छु नि त म, नर्सरीको नानीहरू गाइड गर्नुपर्छ त्यसले गर्दा बिजी हुन्छु, त्यसले गर्दा सुट गर्नु पाउँदैन। फेरि भिडियो मात्रै बनाउँछ भन्नु भने मार्यो, नपढाएर भने भन्नुभयो भने मार्यो। म भिडियो त तर टाइम टेबल सुट गर्छु, त्यसै त्यो नपढाइ त होइन, म जान्छु स्कुल ड्युटी गर्नु, ड्युटी गर्छु घर आउँछु बनाउँछु बाटोको बनाउँछु, त्यही हो मेरो भिडियो चाहिँ। यहाँ सुन्नुहोस् होला म्युजिकहरू, ब्याकग्राउन्ड म्युजिकहरू, कोइलीहरू के गराउँदैछ, सफा गरेको घर। अनि हामी मेरो चाहिँ दिल्लीको बाटो यही हो साथी हो, अहिले चाहिँ लुगाहरू सुक्नु पनि साह्रो भइरहेको छ मजामा, पानी परेकोले गर्दा सेतो लुगाहरू त झन् नलगाए पनि भयो। अलिकति छाया पर्दा चाहिँ मेरो फोनमा चाहिँ बहुत क्यामेराको समस्या छ, कालो आँखाहरू डेन्जर देखिन्छ, छाया पर्दा चाहिँ त्यस्तो हुन्छ साथी हो। म सिडिस ठाउँमा आइपुगेँ, म चाहिँ एक दुईवटा सब्जीहरू लानु छ दोकानबाट, यहाँ र फर्सीहरू पुरा लिएछ छ सब्जी त, अनि सबै बस्तीको ल्याएको हौ, धेरै दिन भएको थियो छोकेर भएको दोकान बन्द भएको। मैले चाहिँ हेर्नुहोस् होला साथी हो, अमिलो किन्यो, मिठाई पनि अमिलै छ, यारको पनि अमिलै छ। ब्लेड चाहिँ मलाई के काट्नु चाहिन्छ धागोहरू, त्यसले गर्दा धागो काममा चाहिँ चाहिन्छ। अनि बेल पनि लाग्यो, हेर्दै गर्नुहोस् होला मेरो भिडियो। आज चाहिँ स्कुलमा इन्भाइरोमेन्ट डेको लागि चाहिँ यो सरहरूले झ्यारहरू गर्नुहुँदैछ, यो सर हुनुहुन्छ यहाँ नानीहरू लिएर। सर यहाँ त हेर्नुहोस् न, यहाँ हुनुहुन्छ सर, हेर्छ, यहाँ हुनुहुन्छ पर्ख सर, यता हेरिदिनुहोस् पर्ख सर, आज इन्भाइरोमेन्ट डेको चाहिँ हामी नानीहरूलाई स्टुडेन्टलाई आज इन्भाइरोमेन्ट डेको लागि चाहिँ हामीले यहाँनिर सरसफाइहरू स्कुलको वरिपरि सरसफाइहरू गर्दैछौँ। स्टुडेन्ट पनि नभएर हामी शिक्षकहरू पनि यहाँ सरसफाइपट्टि लागिरहेछौँ, र हाम्रो रोशनी मिसलाई थ्याङ्क यू, र ह्याप्पी इन्भाइरोमेन्ट डे सबैलाई, सबैजनालाई। त्यो त मेडिसिन नै हो नि है,
आज पढाइ सँगसँगै साफसफाइ पनि हुँदैछ स्कुलमा नानीहरूलाई सिकाउनु पनि पर्यो सानैदेखि यसरी साफसफाइ गरेर यसरी बस्नुपर्छ भनेर सबै अब शिक्षा त स्कुलमा पनि पाउँछ त्यसले गर्दा चाहिँ नानीहरूलाई सानोदेखि लिएर सानसानोलाई चाहिँ अब त्यस्तो जान्दैन त्यसले गर्दा चाहिँ अब ठुल्ठुलोलाई चाहिँ सिकाएको इन्भाइरोमेन्ट डे चाहिँ के हो भनेर साफसफाइ गर्नुपर्छ भनेर चाहिँ यहाँ हामी सबै मिलेर सिकाएको लन्च टाइम हो नानीहरूको अहिले तातो तातो भातहरू खानु पाउँछ यिनीहरूले दिदीले सिकाउनु हुँदैछ यसरी खानु नानीहरूलाई ल हामी चाहिँ अब स्कुलको ड्युटी सकेर गएको यहाँ दिदीको पनि ड्युटी सक्यो हामी यहाँ नानी छ नर्सरीको अनि आज साफसफाइ पनि धेरै गऱ्यो है दिदी आज साफसफाइ स्कुलहरू धेरै गरेर सफा बनायौँ हामीले आज इन्भाइरोमेन्ट डे अरे नि त वर्ल्ड इन्भाइरोमेन्ट डे त्यसले गर्दा चाहिँ साफसफाइ अभियान पनि गरेर हामी घर गएको ड्युटी पनि सक्यो आजको लागि यति नै मेरो भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गर्नु चाहिँ नभोलि दिनुहोस् होला बाई बाई नेक्स्ट भिडियोमा भोलि जोड्नेछु तपाईँहरूसँग बाई बाई